हेलो एभ्रिवान, म हो बिबी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बिबी रेग्मी क्लासेस र आज हामी इंग्लिश स्पिकिङ क्लासेसको डे 11 सम्म आइपुगेका छौं र डे 1 देखि डे 10 सम्म हेर्नको लागि यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुन्छ र आउनुस् अब स्टार्ट गरौं इंग्लिश स्पिकिङ क्लास डे 11। र आज हामी डे 11 मा फ्यूचर परफेक्ट को बारेमा कुरा गर्न लागिरहेका छौं र फ्यूचर परफेक्ट कसरी चिन्ने त भन्दाखेरि फ्यूचरमा कुनै काम पूरा भइसकेको छ भने हामीले त्यसलाई फ्यूचर परफेक्ट भनेर बुझ्नु पर्छ र वाक्यको अन्त्यमा सकेको हुनेछ, सकेका हुनेछन्, सकेकी हुनेछिन्, पुगेकी हुनेछिन्, पुगेका हुनेछन् भन्ने आयो भने त्यो हामीले फ्यूचर परफेक्ट हो भनेर बुझ्नु पर्छ र यसको फर्मुला के हो भने for affirmative subject plus will have or shall have plus v3 त्यस्तै गरी नेगेटिभ को लागि के हो भने subject plus will or shall plus not plus have plus v3। अब तपाईहरुले सोच्नु हुन्छ कुनमा will have लाग्ने कुनमा shall have लाग्ने। सो यहाँ हेर्नुस् मैले यो पहिले पनि भनेको हो ओल्ड कन्सेप्ट अनुसार I र V सँग shall have लाग्छ भने you they he she name it सँग will have लाग्छ। तर अहिलेको कन्सेप्ट अर्थात न्यू कन्सेप्ट अनुसार I V you they he she name it सबैसँग will have लाग्छ। सो हामी चाहिँ ओल्ड कन्सेप्ट अनुसार जाने छौं जहाँ I र V सँग shall have लाग्छ भने you they he she name it सँग will have लाग्छ। सो अब हामी अलिकति प्र्याक्टिस गर्ने छौं। जस्तै हाम्रो सेन्टेन्स छ राम गीत गाइसकेको हुनेछ, यहाँ हेर्नुस् सकेको हुनेछ अन्तिममा आएको छ र हाम्रो फर्मुला के रहेको छ भने सब्जेक्ट प्लस will have or shall have plus v3 र नेम सँग will have लाग्ने भन्ने कुरा छ। सो राम भइहाल्यो अनि will have भइहाल्यो अनि गाउनुलाई तपाईलाई सिङ भनिन्छ तर v3 भनेपछि सिङ sang song हुन्छ। सो राम will have sung the song भयो। त्यसैगरी अब यसलाई नेगेटिभमा बनाउनु पर्यो भने यहाँ हेर्नुस् सब्जेक्ट प्लस will or shall यहाँ will have लागेको छ भनेपछि अब यहाँ के लाग्छ will नै लाग्छ। सो राम will थर्ड प्लेसमा नट अनि have को ठाउँमा have sung the song। सो के भयो यो राम will not have sung the song। त्यस्तै गरी इन्टरोगेटिभमा के हुन्छ भने तपाईको हेल्पिङ वर्ब पहिला अनि अरु बाँकी सेम भन्ने कुरा हामी पढेका थियौं। सो यहाँ के हुने भयो will राम have sung the song। यसरी चाहिँ हामीले सबै कुराहरु बनाउन सक्छौं र अब मैले तपाईहरुलाई केही सेन्टेन्सेस दिने छु। तपाईहरुले त्यो जुन फर्ममा छ अफर्मेटिभ छ भने अफर्मेटिभ, नेगेटिभ छ भने नेगेटिभ, इन्टरोगेटिभ छ भने इन्टरोगेटिभ मात्रै बनाइदिए हुन्छ। ओके सो हाम्रो फर्स्ट सेन्टेन्स छ सीता आइपुगेकी हुनेछिन् 1 2 3 4 5 सीता will have arrived। नेक्स्ट सेन्टेन्स राम खेल खेलिसकेको हुनेछ 1 2 3 4 5 राम will have played the game। नेक्स्ट क्वेशन हरि गइसकेको हुनेछ 1 2 3 4 5 हरि will have gone। मुम्बईले आईपीएल 2020 जितिसकेको हुनेछ 1 2 3 4 5 मुम्बई will have won the IPL 2020। नेक्स्ट सेन्टेन्स बिरामी मरिसकेको हुनेछ 1 2 3 4 5 the patient will have died। सविता खाना पकाइसकेकी हुनेछिन् 1 2 3 4 5 सविता will have cooked the food। त्यस्तै गरी अब हाम्रो बेसिक प्र्याक्टिस गर्ने पालो आएको छ र बेसिक प्र्याक्टिस गर्नको लागि क्वेशनहरु यस प्रकार रहेका छन्। राम घर पुगिसकेको हुनेछ, उ बुझिसकेको हुनेछ, के राम घर पुगिसकेको हुनेछ, उ सिटमा बसिसकेको हुनेछ, हरि स्कुल पुगिसकेको हुने छैन। सो यसरी चाहिँ हाम्रो यो बेसिक प्र्याक्टिसका क्वेशनहरु रहेका छन्। कमेन्ट गरेर आन्सर दिनु होला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै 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 धन्यवाद। थ्यांक यू भेरी मच।